चाहिँ यो पिगरी पिगरी डिस्ट्रिब्युट भइरहेको छ है, र यो पिगरी डिस्ट्रिब्युट चाहिँ सुक्याथोम सेजमको अन्डरमा रिसेट किङ सेजममा भइरहेको छ, र यसमा चाहिँ हाम्रो एमएलडिबी मेम्बर पनि हुनुहुन्छ है। र यो प्रोजेक्ट चाहिँ किङसुङ दार्मित लाइभलीहुड प्रोजेक्ट हो, र यो प्रोजेक्टलाई हामी हाम्रो प्रत्येक बेनिफिसियरी रिसियाटको जति पनि लाप्चेहरू छ सबै लाप्चे बेनिफिसियरीहरूलाई हामीले यो एक एकवटा डिस्ट्रिब्युट गरिराखेको छौँ। र यो डिस्ट्रिब्युट चाहिँ हाम्रो सुक्याथोम सेजमको प्रेसिडेन्ट हाम्रो दिनेश लेप्चाबाट हामी बेनिफिसियरीलाई प्रदान गरिरहेको छ। प्रोजेक्ट छ है यो पिगडी र तपाईँको पोल्ट्री, अहिले हाम्रो फर्स्ट रिसेट क्युङ दुइटामा चाहिँ आज हामी वितरण गरिरहेको छौँ पिगडी यो जुन सुँगुरको बच्चा है, र हाम्रो एमएलडिपी मेम्बर रोगेन रोङको र म स्वयं सिक्किम फाउन्डेसन प्रमुख सल्लाहकार थेन्डुप लेप्चा र चाहिँ यहाँनिर हजुरको शुभ नाम? मेरो नाम रोगेन मङ्गदी लेप्चा हो। आज तपाईँहरूले जुन चाहिँ रिसियाटमा जुन चाहिँ यो पिगरीको एउटा डिस्ट्रिब्युसन कार्यक्रम गरिरहनु भएको थियो नि होइन, यसको विषयमा अलिकति जानकारी दिनुहोस्। विशेष गरेर म रोगेन मङ्गदी लेप्चा है, वेस्ट बेङ्गल माइल्याङ डेभलपमेन्ट बोर्डको चाहिँ एक्जिक्युटिभ मेम्बर हो। अनि विशेष गरेर आज हामी यहाँ रिसियाट क्युङ सेजुम दुईवटा क्युङ सेजुममा आएका छौँ, र विशेष गरेर आज हामी एमएलएलटा सुक्याथोम सेजुम र प्रतिनिधि र साथसाथै सम्पूर्ण एक्जिक्युटिभ मेम्बरहरू आज यहाँ आउनुको उद्देश्य हो विशेष गरेर किङसुङ दार्मित लाइभलीहुड प्रोजेक्ट प्रोजेक्टमा यहाँका मानिसहरूले हामी सुँगुर पाल्छौँ, हामी सुँगुर पाल्न सक्छौँ, सुँगुरमा हामी केही उपलब्धि गर्न सक्छौँ भनेर नै हामीले सबैजना विशेष गरेर एमएलडिपीको हाम्रो अतिङ केपी एलएस थामसाङज्यू साथसाथै एक्जिक्युटिभ मेम्बर सेक्रेटरी रिना तागेनज्यू र सम्पूर्ण बोर्डको सरसल्लाह या बोर्डको विशेष उद्देश्यमा हामी यहाँ आएका छौँ। र विशेष गरेर यो किङसुङ दार्मित लाइभलीहुड प्रोजेक्ट चाहिँ के हो भन्दाखेरि, विशेष गरेर कोभिड 19 को जुन चाहिँ प्रभावले विश्वमा नै एउटा आर्थिक स्थिति र आर्थिक विषयमा एकदमै हाम्रो मानिसहरूलाई इकोनोमिकमा एकदमै कमजोर बनाएको थियो यो कोभिडले गर्दा, लकडाउनले गर्दाखेरि, र विशेष गरेर बोर्डले चाहिँ यही एउटा इकोनोमिकलाई मध्यनजर राखेर हाम्रो मानिसहरूले जुन प्रकारले दुःख पायो, जुन प्रकारले हाम्रो मानिसहरूमा समस्याहरू आयो, जुन प्रकारले बेचबिचन गर्न सकेन, केही पालनहरू गर्न सकेन, केही व्यवसायहरू गर्न सकेन, र यही कुरालाई मध्यनजर राखेर विशेष गरेर माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डले चाहिँ हाम्रो मानिसहरूलाई केही उहाँहरूलाई हामीले एउटा सहयोग गर्नुपर्छ, हाम्रो मानिसहरूलाई केही हामीले उठाउनुपर्छ भनेर नै यो एउटा किङसुङ दार्मित लाइभलीहुड प्रोजेक्टको चाहिँ सञ्चालन गरेको हो। र विशेष गरेर यो प्रोजेक्टको उद्देश्य के हो भन्दाखेरि, हामीले गाउँ गाउँ ठाउँ ठाउँमा गएर त्यहाँका मानिसहरूलाई भेटेर भेटघाट गरेर उहाँको इच्छालाई बुझेर उहाँको समस्यालाई जानेर नै त्यो ठाउँहरूमा कुन प्रकारको मानिसहरूले इच्छा गर्छन् त्यो हिसाबले नै त्यहाँका मानिसहरूलाई यो पिगडी भयो या धेरै प्रकार यो जस्तै पोल्ट्रीहरू भयो त्यस्ता त्यस्ता एउटा प्रोजेक्टहरू हामीले यो कार्यक्रमहरूलाई सञ्चालनहरू गर्दै त्यहाँ त्यो जग्गामा हामीले यो बाँड्ने कामहरू गरिरहेका छौँ। जस्तै अघि तपाईँले भन्नुहुँदै थियो कि लाप्चे धारा प्रोजेक्ट है, त्यो लाप्चे धारा प्रोजेक्टको बारेमा पनि अलिकति जानकारी दिनुहोस् न।
लाप्चे धारा विशेष गरेर आज भन्दा धेरै वर्ष धेरै एक वर्ष दुई वर्ष अगाडि होला सायद हाम्रो वेस्ट बंगाल माइलिंग डेवलपमेंट बोर्ड का चेयरमैन आई थिंक केपी तामसंग एलएस तामसंग ज्यू सॉरी एलएस तामसंग ज्यू यहाँ ऋषिहाट क्युङ सजीमा भ्रमण गर्नुभएको थियो आउनु भएको थियो त्यो समयमा यहाँका मानिसहरूले उहाँहरूलाई यो कुरा राखे कि यहाँनिर एकदमै पुरानो लेप्चा धारा छ एकदमै यहाँको स्थिति एकदमै राम्रो छैन किनकि यो लेप्चा धारा यानि कि लेप्चा एसेट हो तर पनि हामीले यसलाई केही गर्न सकेको छैनौँ भनेर यहाँका सम्पूर्ण मानिसहरूले उहाँलाई एउटा अनुरोध राख्दाखेरि उहाँलाई एउटा भन्दाखेरि आज माइलिङ लेप्चा डेभलपमेन्ट बोर्ड एमएलएलटा यो धारालाई मध्यनजर राखेर यहाँको धारालाई केही यो धारालाई एकदम यहाँ जुन प्रकारको समस्या छ त्यो समस्यालाई लिएर कुन प्रकारले अब काम कुरो गरेर यो धारालाई अलिकति राम्रो बनाउने मेन्टेनहरू गर्ने भनेर एकदम सोच राखेको छ र विशेष गरी यो धारा आज किन हामीले बचाउनु जरुरी छ बनाउनु जरुरी छ भन्दाखेरि यो एकदमै पुरानो धारा लेप्चा धारा भनेर नामकरण गरेको रहेछ उहिले हाम्रो बाजे बराज्यूले सायद यो नामकरण गरेको होला र विशेष गरेर यो लेप्चा धारा नै भएकोले गर्दा आज हामी सम्पूर्ण लेप्चा परिवार चाहिँ यो लेप्चा धारालाई बनाउनुपर्छ र लेप्चा धारालाई यो सदा सर्वदाको लागि केही कुरा गर्नुपर्छ भनेर हामीले यो लेप्चा धारालाई मध्यनजर राखेको छ तपाईँको जुन चाहिँ त्यो बोर्ड मार्फत तपाईँहरूले त्यो धारालाई कस्तो एउटा दृष्टिकोणले हेरिरहनु भएको छ अनि के सोच्नु भएको छ त्यसको विषयमा विशेष गरेर अब यो बोर्डले त के भन्छ भने अब यो विशेष गरेर यो धारा आज लेप्चा जातिको लागि मात्र होइन यो सम्पूर्ण ऋषिहाट क्युङमा लेप्चा मात्र नभए धेरै अन्य जातिहरू पनि छन् र धेरै अन्य जातिहरूले त्यहाँनिर पानी पिउने गर्छ लुगा धुने गर्छ यो सबैको निम्ति हो र आज हामी बोर्ड सेजुङले आज लेप्चा जातिलाई मात्र मध्यनजर राखेको छैनौँ यो सम्पूर्ण ऋषिहाटलाई लिएर नै मध्यनजर राखेको छौँ यहाँका मानिसहरूलाई पानी पिउनुमा लुगा धुनुमा यहाँका धेरै काम कुरो गर्नुमा असुविस्ता नहोस् धेरै प्रकारको समस्याहरू नहोस् यो पानी सोच जति दिन प्रतिदिन यो पानीहरू सोसिनेहरू धेरै प्रकारको समस्याहरू छन् यसलाई पनि मध्यनजर राखेर यो फर द फ्युचरलाई सधैँभरिको लागि यो पानीलाई चलिरहोस् यो गाउँघरमा यो पानीको समस्यालाई यस्तो प्रकारको केही प्रकारको समस्याहरू नहोस् भनेर नै बोर्डले चाहिँ सम्पूर्ण गाउँलाई नै लिएर ऋषिहाटलाई नै लिएर मध्यनजर राखेर काम कुरो गर्ने भएको छ जुन चाहिँ आज तपाईँहरूले ऋषिहाटमा जुन एउटा पिगोरी आज डिस्ट्रिब्युसन गर्नुभयो भने चाहिँ फर्द तपाईँहरूले कुन कुन ठाउँमा कुन कुन थुममा गएर चाहिँ बाँडिसक्नु भएको छ यो चाहिँ विशेष गरेर सुक्याम थुम सेजुङको चाहिँ सर्वप्रथम पहिला प्रोजेक्ट नै हामीले ऋषिहाट क्युङ सेजुङमा डिस्ट्रिब्युट गरेको हो र अब आउँदो दिनहरूमा धेरै सात आठवटा क्युङहरू छन् त्यसमा पनि अब त्यहाँको अर्कै स्टेटहरू छ जस्तै अब उहाँको मानिसहरूले केमा रुचि गरेको छ जस्तै कहिले पोल्ट्री गरेको छ अनि कसैले पिगेरी गरेको छ धेरै प्रकारको यस्ता छन् र त्यो गाउँहरूमा गएर त्यो ठाउँहरूमा गएर मानिसहरूको स्वइच्छाले नै जे माग्छन् त्यही कुरा चाहिँ आज दिने काम हामीले आज कति परिवारहरूलाई चाहिँ तपाईँले सुँगुर डिस्ट्रिब्युसन गर्नु यो विशेष गरेर आज यो ऋषिहाट टोटल गरेर 24-25 घर छ र 24-25 घरमा टोटल गरेर हामीले सबैलाई नै यो पिगेरी सुँगुर दिएका छौँ र उपरान्त एक दुईजना सायद पोल्ट्रीमा पनि हो तर पोल्ट्री चाहिँ हामीले अहिले दिएको छैनौँ किनकि यो ब्लड फ्लूको एउटा फ्लूको कारणले गर्दा अल ओभर इन्डियामा यसको क्राइसिस छ यो जबसम्म सर्ट आउट हुँदैन तबसम्म हामी यो पोल्ट्रीलाई चाहिँ हामीले यो कार्यक्रम गर्दैनौँ जब यो क्राइसिस जुन चाहिँ यो ब्लड फ्लूको जुन चाहिँ यो समस्या भारतवर्षदेखि नै हटिन्छ तब चाहिँ हामीले फेरि ब्लड यो सरी पोल्ट्रीलाई पनि यो पोल्ट्रीको कार्यक्रमलाई पनि हामी अगाडि बढाउँछौँ र यहाँ जतिजनाले नाम लेखेको छ उहाँहरूलाई हामी फेरि पोल्ट्री पनि दिने अझ यो डिस्ट्रिब्युट चाहिँ बोर्डको माध्यमद्वारा भइरहेको छ हजुर कुन चाहिँ बोर्डबाट यो चाहिँ तपाईँको लेप्चा जातिको एउटै मात्रै बोर्ड छ माइलिङ डेभलपमेन्ट बोर्ड र माइलिङ लेप्चा डेभलपमेन्ट बोर्डको तर्फबाट र विशेष गरेर एमएलएलटा भन्यो माइलिङ इन्डिजिनियस लेप्चा एसोसिएसनको तर्फबाट र विशेष गरेर यहाँ सुक्याम थुम सेजुङको अन्डरमा चाहिँ आज यो कार्यक्रमहरू भइरहेको छ आज तपाईँ बोर्ड मेम्बर हुनुहुन्छ है बोर्ड मेम्बर भएको हैसियतमा तपाईँ सम्पूर्ण लेप्चा जातिलाई के मेसेज दिन चाहनुहुन्छ विशेष गरेर लेप्चा जाति मात्रै नभएर यो सम्पूर्ण पहाडमा विशेष गरेर मैले तपाईँलाई भनिहालेँ COVID-19 क्राइसिसले जुन प्रकारको समस्या आयो देश विदेश भारतवर्ष मात्रै नभएर विश्वमा जुन प्रकारको एउटा इकोनोमिकमा एकदमै प्रकारको दुःख आयो जस्तै मानिसहरूले भनेको जस्तो प्रडक्सन गर्न सकिनँ व्यवस्था व्यवसायहरू गर्न सकिनँ धेरै काम कुरोदेखि लथालिङ्गै भएको थियो तर आज
जब यो कोभिड 19 को क्राइसिसहरु बखबख अलि यो सल्ट आउट हुँदै जाँदैछ र यसै कारणले गर्दाखेरि आज हामी लेप्चा तर्फबाट आज लेप्चा भोटले जुन प्रकारले सोच लिएर लेप्चा जातिको निम्ति गरिरहेको छ काम है आर्थिक स्थितिलाई एकदमै राम्रो प्रकारले बनाउने प्रकारमा एउटा हाम्रो सोच छ र त्यही सोचलाई मध्यनजर राख्दै आज हामी सम्पूर्ण लेप्चा जाति लेप्चा भोटबाट के भन्न चाहन्छौँ भने अब आउँदो लेप्चा भविष्य लेप्चा जातिहरूले यसरी नै हामी एउटा उहाँहरूप्रति आशावादी छौँ कि यो हामीले जुन चाहिँ कार्यक्रम गर्दैछौँ यो एकदमै राम्रोसँगले सफलता हुनेछ होला र उहाँहरूले हामी आशा छौँ कि उहाँले धेरै नै राम्रो काम गर्नेछन् आज जुन प्रकारले हामीले सुँगुरहरू दिएको छ जुन प्रकारले हामीले पोल्ट्रीहरू दिएको छ त्यो कुरोदेखि लिएर उहाँको जीवनमा पनि केही परिवर्तन आउनेछ उहाँको इकोनोमिकलाई बढाउनेछ र सम्पूर्ण लेप्चाले नै बढाउनेछ भनेर हामी एकदमै उहाँप्रति आशावादी छौँ र उहाँप्रति हामी अनुरोध पनि गर्छौँ रिसियट किङ सुजुङ सुजुङका है सम्पूर्ण सदस्यबाट चाहिँ के भन्छौँ भने जो चाहिँ आज हाम्रो यो प्रोजेक्ट छ है यसलाई चाहिँ हाम्रो किङ किङचुङ दार्मिक प्रोजेक्ट भनिन्छ र हाम्रो जो यो बेजिङ स्पेसल बिचरा हाम्रो यहाँ सुखियाबाट आउनुभएको थुम सेजुङका प्रेसिडेन्ट सेक्रेटरी लगायत हाम्रो सबै लेप्चा समुदायका दाजुभाइहरू अनि हाम्रो अक्कुहरू आउनुभएको छ उहाँहरूलाई हामी धन्यवाद नदिन सक्दैनौँ साथै हाम्रो चेयरम्यान जो चाहिँ उहाँ चाहिँ कालिम्पोङमा हुनुहुन्छ र उहाँलाई पनि हामी रिसियाटको क्योङ सोजुङ को तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ र भविष्यमा पनि यसरी नै हामी जस्तो क्युङ सेजुङका सम्पूर्ण सदस्यहरूलाई है र यसरी नै यो प्रोजेक्टहरू यस्तो प्रोजेक्टहरू दिइजाओस् र हामी पनि अब लेप्चा समुदायहरू पनि अब उँदो होइन उँभो लाग्ने एउटा हामीले पनि एउटा हाम्रो सदस्यबाट यो आवाज गर्दछौँ र विशेष गरी हाम्रो जति पनि रिसियाटमा हुने लेप्चा समुदायहरू छन् उहाँहरूलाई हामी रिसियाटको एउटा किङ सुजुङका नम्बर किङ सुजुङ टूका प्रेसिडेन्ट सेक्रेटरी साथै हाम्रो केसियरको तर्फबाट आउनेवाला दिनहरूमा यसरी नै बेनिफिट पाए र हामी सबैजना एक भएर हाम्रो समाजलाई अझै बलियो बनाऊ र भविष्यमा हाम्रो नानीहरूलाई पनि हाम्रो यसरी नै यो प्रोजेक्टहरूद्वारा अझ पनि अगाडि बढोस् भन्ने एउटा हाम्रो भनाइ है हाम्रो सियाट क्योङ सेजुङका तर्फबाट उहाँहरूलाई भविष्यमा यस्तै प्रकारको राम्रो चिजहरूदेखि नै अगाडि बढोस् भन्ने हेतु